यो सभा पोखरीको सुन्दर दृश्य तपाईहरु देखिरहनु भएको छ र सभा पोखरी भन्दा धेरै माथि तपाई डाँडाहरु देख्नुहुन्छ। हाम्रो टिम अहिले भखरै मात्रै सभा पोखरी आइपुगेको छ र साथीहरु अहिले सेल्फी खिच्न व्यस्त हुनुहुन्छ। सेल्फीमा ऋषि पोखरेललाई तपाई देख्नुहुन्छ, उता चाहिँ सुरेश सर हुनुहुन्छ, उहाँ फोटो खिच्न खोज्दै हुनुहुन्छ। फोटो खिचिदिन चाहिँ हाम्रो तम तयार भएर जयराम सर हुनुहुन्छ। म तपाईहरुलाई ऊ माथिको सुन्दर दृश्य एकखेप देखाउन चाहन्छु। यो सुन्दर दृश्य बिरालै देख्न पाइन्छ, यो नीलो आकाश र त्यसलाई कैद गर्न खोज्ने हाम्रा साथीभाइहरूको यो दृश्य म तपाईँहरूलाई देखाइराखेको छु। यो बडा सुन्दर, बडा रमाइलो, एकदमै डाँडा काँडाहरूको च्यापमा रहेको यो सुन्दर, साँच्ची नै भगवान्ले बास गरेको होला जस्तो लाग्ने पूर्व तपाईँ यता देख्न सक्नुहुन्छ, जहाँबाट सूर्यको एकदम राम्रो ज्योति आइरहेको छ र त्यो ज्योतिको तलतिर तपाईँ सेतो झरनाबाट झरेर सभा खोलाको शिर भएर रहेको यो सुन्दर, साँच्चै भन्दा पनि एउटा प्रेमको प्रतीक जस्तो देखिने, कतै मुटु हो कि भने जस्तो देखिने यो सुन्दर सभा पोखरीको दृश्य हामीले हेऱ्यौँ र तपाईँलाई पनि देखाउन अहिले मैले यसलाई भिडियोमा कैद गरिरहेको छु र भिडियोमा म एकैछिन सहयोग गरिदिनु हुन यतिखेर ऋषि सरलाई म यो हस्तान्तरण गर्दैछु। म यो एउटै क्लिप्सलाई नरोकिकन अगाडि लैजान चाहन्छु र यहाँको एउटा रमाइलो एकदम साथीहरू आउनुहोस् अगालो मारेर रमाइलो गरौँ भन्ने म एकखेप तपाईँहरूलाई जोरदार गर्न चाहन्छु। एकदम रमाइलो भयो आज ल, एकदम एकपल्ट फेरि यो क्यामेरामा सहयोग गरिदिनु हाम्रो जयराम सर दादाको लागि म राखेर आउँछु ल। यहाँका फुलहरू पनि देखाइदिनुहोस् सर, ऋषि सर हेर्नु भुइँका फुलहरू, यस्ता फुल त तपाईँ कति देख्नुहुन्छ जस्तो लाग्छ। एउटा भोटे कुकुर पनि आएको छ, यो भोटे कुकुरलाई पनि हामी खिचौँ र यो फुल फुल्नलाई प्रकृतिको एउटा सुन्दर बगैँचा जस्तो हामीलाई लागिरहेको छ। यस स्थलमा आइपुग्दाखेरि मलाई यस्तो लाग्छ, हाम्रो जयराम सरको हातमा छ र आउनुहोस् सर एकखेप रमाइलो गर आउनुहोस्। के छ तपाईँ यो सभा पोखरीको बिचमा पर एउटा सानो थेग्लो थेग्लो जस्तो देख्न सक्नुहुन्छ, त्यो चाहिँ एउटा विशेषण हो। त्यहाँनिर झार पलाइरहेको देख्न सक्छौँ। यहाँनिर के किम्बदन्ती छ भने त्यो विशेषणमा चाहिँ अजम्बरीको बुटी पाइन्छ अरे र त्यहाँ कोही पनि जान सक्दैन। त्यहाँ कसैले ढुङ्गा हानेर नि पुर्याउन सक्छ, त्यहाँनिर कुनै पनि चिजले ढुङ्गा हानेर त्यहाँ पुर्याउन सक्ने अवस्था पनि छैन अरे। र त्यहाँनिर चाहिँ व्यासले आसन गरेर, व्यासले आसन गरेर के अरे वेद लेखेको, वेद लेखेको भन्ने पुराण भनेको, भन्ने पुराण भनेको किम्बदन्तीहरू पाइन्छ र यो शङ्खुवासभा जिल्लाको एकदमै ऐतिहासिक पर्यटकीय क्षेत्र पनि रहेको छ। यो एकदमै सुन्दर सुन्दर दुर्गम भए पनि यहाँनिर चाहिँ साँच्चै भगवान् यदि हुन्छन् भने यो भगवान्ले नि यो लीला रचेको हुनसक्छ भन्ने हामीलाई लाग्छ। यी ढुङ्गाहरू किन अडिनु परेको होला, यस्ता कुराहरूलाई हामीले सम्झेर ल्यायौँ भने यो लगभग अहिले हामी यतिखेर 4200 मिटर उचाइमा माथि छौँ र वरिपरि डाँडाले घेरिएको बिचमा पोखरी रहेको छ। यो पोखरी एकदमै पर्यटकीय स्थलको रूपमा विकास गर्न सके हाम्रो जिल्ला र समग्र देशकै लागि ठुलो आम्दानीको स्रोत बन्न सक्छ, यसले आर्थिक विकासमा सहयोग गर्न सक्छ। हजुर, र यतिन्जेल तपाईँले यो शङ्खुवासभा बासिनी भएर शङ्खुवासभाको यो सुन्दर पोखरी को बारेमा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ जयरामजी। र यो शङ्खुवासभा जिल्लाको नाम रहेको छ शङ्खुवा र सभा खोला मिलेर। हजुर, यो सभा खोलाको चाहिँ शिर रहेको छ यो सभा पोखरी। हजुर, के भन्दै हुनुहुन्छ सर? सर, म एउटा प्रश्न गर्न चाहन्छु, त्यहाँनिर रहेको त्यो थुम्कोमा हामी यता आउने दर्शक धर्मावलम्बी तीर्थालुहरूले ढुङ्गा हान्नु अवास्तविक अमानवीय घटनालाई हामी मान्न सक्छौँ या सक्दैनौँ? सक्छौँ, किनभने त्यसरी ढुङ्गा हान्दा हान्दा यो त आल्छी भरिन सक्छ र यसको चाहिँ एउटा ऐतिहासिकतामाथि नै प्रश्न चिन्ह उठ्छ। त्यसरी त्यहाँनिर हामीले ढुङ्गा हानिरहनु त्यति सान्दर्भिक हुन्छ भन्ने कुरा हाम्रो यो टिमलाई लाग्दैन, होइन जयराम सर? र विशेष गरी यो सभा पोखरीमा चाहिँ जनै पूर्णिमामा नुहाएर जनै फेर्ने चलन छ र आज हामी पनि यहाँनिर जनै यहाँनिर नाग पञ्चमीदेखि जनै पूर्णिमासम्मको अवधिमा तीर्थयात्रा गर्ने चलन बढिरहेको छ। यहाँ तीर्थयात्रा बढी गरिन्छ पर्यटकीय यात्रा भन्दा पनि, र हाम्रो चाहिँ यो तीर्थयात्रा र पर्यटकीय यात्रा दुवै भएको हुनाले
हामी चाहिँ आज यहाँ जनै पनि फेर्ने विचार गरिराखेका छौँ। एउटा सांस्कृतिक हिसाबलाई उगार्नको लागि, बचाउनको लागि पनि हामी आज यहाँनिर स्नान गर्न बाँकी नै छ। यहाँ एकैछिनमा कुहिरो आउने भएकोले हामी अहिले फोटोमै तल्लीन भइराखेको छौँ। ऋषि सर उँदोबाट त्यसो आउँदै हुन्छ। ऋषि सरको यसबारेमा अलिकति केही भनाइराखिदिनुहोस् न। भनाइ भन्दा नि यसले यहाँ डिस्टर्ब गरेर एकदम माया गर। तपाईँले धेरै फोटो खिचिदिनु भयो नि त। अब यो एकदम सुन्दर दृश्यहरूमा अब हामी फेरि एकपल्ट डुबुल्की मार्न चाहन्छौँ र यहाँहरूको लागि, तपाईँहरू आइ नपुग्नेहरूको लागि, जुन हामीले यो भिडियो खिच्ने प्रयास गऱ्यौँ एकदम यो अग्लो ठाउँमा, जहाँ चाहिँ ब्याट्री पनि हामीले एकदम जोगाई जोगाई आफ्नो फोटो पनि एकदम कम खिचेर यहाँनिर चाहिँ आएर हामीले यो भिडियो खिच्नुको तात्पर्य के हो भने, यो ठाउँमा आइ नपुग्ने तमाम श्रद्धालु पर्यटकीय क्षेत्रहरू हेर्न चाहने मान्छेहरूको लागि चाहिँ हामीले यो भिडियो बनाएर युट्युबमा डाउनलोड गर्नलाई, युट्युबमा राख्नलाई, अपलोड गर्नलाई हामीले गरेको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँदै आजको यो हाम्रो चार्ज जाँदाखेरि हामी ट्र्याकको बारेमा पनि हल्का वर्णन गर्दै हाम्रो यो टिममा हाम्रो ऋषि पोखरेल, उहाँको घर चाहिँ विराटनगर हो। यसै गरिकन हाम्रो साथी उहाँ सुरेश रिमालजी हुनुहुन्छ, उहाँ चैनपुरकै हुनुहुन्छ। म आफू भएँ एकु घिमिरे श्रीअन्तु दुई इलाम र हाम्रो साथी जयराम सुनामी हुनुहुन्छ, उहाँ स्थानीय सङ्खुवा सभाको हुनुहुन्छ। हस्त नमस्कार। तपाईँहरू यो सुन्दर यात्रा जाँदाखेरि हामी यो ट्र्याकको बारेमा पनि यो ठाउँ यस्तो भन्दै, यो धर्मढोका भन्दै, यो भन्दै यसै भिडियोमा थपिदिनेछौँ। हस् धन्यवाद। यहाँहरूलाई यो ठाउँमा हार्दिक स्वागत छ।